नमस्ते, म आज पनि तपाईहरुलाई छुट्टै किसिमको एउटा एप्लिकेशनको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। त्यो भन्दा पहिले कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नछुटाइदिनु होला। तपाईहरुलाई म आज त्यस्तो एप्लिकेशन जुन एप्लिकेशन तपाईको दैनिक जीवनमा नभई नहुने एप्लिकेशन हो र यदि तपाई जो कोही पनि मोबाइल अहिले सहज रूपमा चलाउनुहुन्छ भने तपाईहरुले मोबाइलमा रहेको जुन तपाईहरुका सेभ गरेका नम्बरहरु हुन्छन् ती नम्बरहरु यदि त्यो मोबाइल हराएको खण्डमा यदि नयाँ मोबाइल किनेको खण्डमा ती मोबाइलमा भएका नम्बरहरुलाई अर्को नयाँ मोबाइलमा कसरी ल्याउने भन्ने विषयमा म तपाईहरुलाई विशेष गरी त्यो जानकारी गराउन गइरहेको छु। र अब लागौ त्यो एप्स तर्फ। सर्वप्रथम तपाई जानुहोस् तपाईको प्ले स्टोरमा। यदि एन्ड्रोइड मोबाइल हो भने तपाई सजिलैसँग तपाईको प्ले स्टोरमा जान सक्नुहुन्छ। यसरी प्ले स्टोरमा गइसकेपछि तपाईहरुले मज्जाले त्यो एप्स सजिलैसँग तपाईहरु हेर्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर अब यता सर्च गर्ने GOOGLE गुगल CONTACTS कन्ट्याक्ट गुगल कन्ट्याक्टमा जाने यता तल देख्न सक्नुहुन्छ। यहाँ गुगल कन्ट्याक्ट अलरेडी मेरो यहाँ मैले इन्स्टल गरिसकेको छु। तपाईहरु पनि गुगल कन्ट्याक्टलाई तपाईको मोबाइलमा मज्जाले यहाँ इन्स्टल गर्नु होला। र मैले अब यसरी ओपन गरेर देखाए मेरो यहाँ देख्न सक्नुहुन्छ थुप्रै नम्बरहरु यता अलरेडी सेभ भइसकेको छ। मैले तपाईलाई देखाउन चाहे थुप्रै नम्बरहरु मेरो यहाँ अलरेडी सेभ भइसकेका छन्। तपाईहरु पनि सजिलो तरिकाले यसरी मोबाइलमा नम्बरहरु सेभ गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईले यसरी यता यो मोबाइलको तपाईको यता दायाँ साइडमा देख्न सक्नुहुन्छ यहाँ कोलो चिन्ह लोगो देख्न सक्नुहुन्छ। त्यस ठाउँमा गएर तपाईले पनि जीमेल आफ्नो जीमेल अकाउन्ट र यहाँ सेभ गर्नुपर्छ। जीमेल अकाउन्ट सेभ गरेपछि तपाईको यसरी खुल्छ र तपाईको जस्तो मेरो यता देख्न सक्नुहुन्छ vikrambadal22@gmail मा 419 वटा कन्ट्याक्टहरु अलरेडी यहाँ सेभ भइसकेका छन्। तपाईहरु पनि यसरी नै मज्जाले जीमेल अकाउन्ट बनाएर जीमेल अकाउन्टलाई यता गुगल कन्ट्याक्टमा एड गरेर मज्जाले जीमेलमा तपाईहरु नम्बर सेभ गर्न सक्नुहुन्छ। र यदि मोबाइल हराएमा बिग्रेमा वा कुनै नयाँ मोबाइल खरिद गर्दै हुनुहुन्छ भने त्यो मोबाइलमा यी नम्बरहरु कसरी सेभ गर्ने कसरी निकाल्ने भन्ने सजिलो उपाय हो। तपाईको झन्झटिलो पद्धतिबाट हामीले मज्जाले अर्को यो विधिबाट सेभ गर्न सक्दछौ। त्यसकारण यसरी तपाईहरु पनि सजिलैसँग मज्जाले तपाईको गुगल कन्ट्याक्टमा नम्बरहरु सेभ गरेर तपाईहरु मज्जाले आफ्ना नम्बरहरु राख्न सक्नुहुन्छ। र विशेष गरी तपाईहरुले यदि जो साथीहरु एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ यो सिस्टम एन्ड्रोइड मोबाइलमा मात्र एन्ड्रोइड मोबाइल अथवा आइफोन जुनमा तपाईहरु टच मोबाइल चलाउनुहुन्छ त्यो टच मोबाइलहरुमा आरामले सजिलो तरिकाले तपाईहरु यसरी नम्बरहरु सेभ गर्न सक्नुहुन्छ। यसमा कन्ट्याक्ट हुन्छ, हाइलाइट छ, देख्न सक्नुहुन्छ, अनि फिक्स म्यानेज लगायत थुप्रै अप्सनहरु छन्। फोन कन्ट्याक्ट, इमेल कन्ट्याक्ट, तपाईले यदि मोबाइल नम्बरहरु सेभ गर्नु छ भने जीमेलमा सेभ गर्नु पर्दछ। र मेरो अलरेडी यता यो गुगल कन्ट्याक्ट यहाँ देख्न सक्नुहुन्छ। यहाँ अलरेडी गुगल कन्ट्याक्ट मैले यहाँ इन्स्टल गरिसकेको छु र 419 वटा मेरो नम्बरहरू छ। त्यस यो तपाईँ यता गएर यो प्लस चिन्हमा गएर मज्जाले यसरी फोटो सहित
फर्स्ट नेम अनि सर नेम कम्पनी नेम जुनसुकै जस्तो सुकै नामहरू पनि मज्जाले राख्न सक्नुहुन्छ र यसरी सजिलो तरिकाले तपाईहरुले मोबाइल नम्बरहरू तपाईको मोबाइल हराएमा बिग्रेमा वा नयाँ मोबाइल खरिद गर्नु परेमा नयाँ मोबाइलमा पनि हामीले यसरी मोबाइल नम्बरहरू मज्जाले ट्रान्सफर गर्न सक्छौ र त्यसको लागि सर्वप्रथम जीमेल अकाउन्ट अनिवार्य हुन्छ जीमेल अकाउन्ट एता जीमेल अकाउन्ट दर्ता गर्नु पर्दछ र जीमेल अकाउन्ट दर्ता गरिसकेपछि त्यसै जीमेलमा हामीले फोन नम्बरहरू क्रिएट गर्न सक्छौ त्यहाँ एड गर्न सक्छौ त्यसैले तपाईहरुले पनि मज्जाले यसरी फोन नम्बरहरू सजिलैसँग राख्न सक्नुहुन्छ धन्यवाद यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू र ज्ञानमूलक भिडियोहरूको हेर्नको लागि मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद आउँदा दिनहरूमा नयाँ नयाँ थप भिडियोहरू ल्याउँदै गर्नेछु भन्ने तपाईहरुलाई जानकारी गराउन चाहे थ्याङ्क यू सो मच